हेलो साथीहरु कस्तो हुनुहुन्छ सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा गर्दछु आज पनि हजुरको समक्षमा फेरि अर्को भ्लग लिएर आएको छु यहाँ चाहिँ म खाजा बनाउँदै छु ल साथीहरु रेडी यहाँ चाहिँ खोर्सानी भुटेको छ हैन यो कालो कालो देख्दै हुनुहुन्छ नि यो चाहिँ च्याउ हो अनि यहाँ चाहिँ के छ भन्दा बन्दा र चाउचाउ ल सुरु गर है साथीहरु खाए ल यो चाहिँ च्याउ होला साथीहरु काने च्याउ दामी लाग्छ मलाई चाहिँ खोर्सानी भुटेको दाम्स खाजा खाइसकेर म बिहानको काममा गएको थिएँ अनि कामको चाहिँ बिचमा ब्रेक भएको थियो त्यो ब्रेकको समयमा चाहिँ के गरौँ भनेर चाहिँ यसो बिचतिर गएर चाहिँ यसो इन्जोयहरू गरेँ हेर्नुहोस् साथीहरू कति रमाइलो ठाउँ है यो चाहिँ मेरो घरदेखि कति 15 मिनट मात्रै टाढा हो यस्तो राम्रो देखिएको थियो भ्यूहरू म चाहिँ एकदमै इन्जोय गरिरहेको छु हजुरहरू पनि मेरो भिडियोलाई हेरेर इन्जोय गर्नु होला ल साथीहरु आज चाहिँ काममा आएको हैन काममा आउँदा चाहिँ यस्तो राम्रो ठाउँमा आइपुग्यो सो फोटो नखिचिकन बस्नै सकिनँ क्या मैले त्यो माथि के ओडार छ हेर्नु नि यहाँ फुलहरू कस्तो राम्रो ल के को ओडार हो हेर्नु न के छ यहाँ भित्र हेर्नु नि आगो पनि पुगेको छ यस्तो छ क्या ओडार चाहिँ यहाँनिर है भित्रसम्म चाहिँ यस्तो रहेछ आगो पनि पुगेको रहेछ होइन यो चाहिँ होमलेस मान्छेहरू बस्ने हो कि के हो यस्तो यो तल चाहिँ यस्तो राम्रो छ होइन फुलहरू हेर्नु यस्तो मजाले अहिले बिहानै छ नि त मजाले फक्रिन लाग्छ यस्तो राम्रो छ यहाँ चाहिँ ओसनको भ्यू यस्तो जुङ्गाएर खिचिदिएको मैले है यतापट्टि चाहिँ यस्तो रहेछ नि मजाको यो माथिबाट आउने यस्तो पनि रहेछ होइन टेकाइ काटेको माथि हाल्छ माथि गाडी राखेर काममा आएकोलाई यस्तो छिर्दिएको त कस्तो राम्रो मेरै घर छेउमा पनि यस्तो राम्रो भ्यू रहेछ म आएकै थिइनँ हेर्नु न म यति वर्ष भयो म यहाँ बसेको होइन यो ठाउँ चाहिँ मिस गरिरहेको रहेछु कहिले काहीँ क्याम्पिङ जाँदा चाहिँ यो एरियातिरबाट चाहिँ बाटो हुँदै जान्थेँ तर यहाँ चाहिँ आएको थिइनँ ओ यस्तो राम्रो यसरी ताला लाएर राखेको छ है ताला छ सबै ताला लाएर राखेको रहेछ परैसम्म ढुङ्गा कस्तो राम्रो राम्रो छ है आमा हेर्नु न यो खोप्ची खेल्ने ढुङ्गा खालको क्या दामी दामी ढुङ्गा छ क्या यहाँ चाहिँ कस्तो दामी दामी परैसम्म छ यो घरहरू मसिनो सायद यो बोट राख्ने हो कि यो देख्दा चाहिँ बोट राख्ने जस्तो लाग्यो मलाई ताला लाग्छ पुरै अनि यहाँ चाहिँ सबै यो आएको ढुङ्गा क्या यो सबै यहाँ चाहिँ मैले यस्तो भेटाएको छु यस्तो यो जन्तु कति मैले मुखबाङतिर पनि देखेको थिएँ क्या यो यस्तो फुटाएर खाइरहेको आज मैले यहाँ देखेँ भने नि तर यहाँभित्रको किरा चाहिँ छैन मैले चाहिँ यहाँ आधा घन्टादेखि 45 मिनट जति चाहिँ यहाँको खोलाको यो छल्कोहरू हेर्दै वरिपरिको भ्यूहरू हेर्दै बिताएँ
यहाँ चाहिँ मैले खोलाको ढुङ्गाहरू चाहिँ भेला गरेर यस्तो बनाएँ। यसले चाहिँ यो खोलाको किनारको छुट्टै ब्युटी देखाएको छ। अहिले चाहिँ म खोलाको किनारबाट निकै माथि आइसकेँ। यहाँ माथिबाट छोटो भिडियो खिच्दैछु। ल साथीहरू, आजको भिडियो त्यति नै थियो। बाई बाई।